फिल्म होस्टेलको तेस्रो श्रृङ्खलाको प्रदर्शन मिति घोषणा भएको छ। छायाङ्कन सुरु नहुँदै निर्माताले फागुन 16 गते फिल्म आउने जनाएका हुन्। सो मितिमा नेपाल र अन्तर्राष्ट्रिय बजारमा समेत प्रदर्शन हुने निर्देशक शशाङ्क कडेलले बताए। छायाङ्कन भने भदौ 21 गतेदेखि गर्ने तयारी छ। फिल्मको शीर्ष भूमिकामा कन्टेन्ट क्रिएटर पारस बम अर्थात् कुल बोय, गायक रिहान गिरी, पदम तामाङ र टिकटकर सिमरन पन्त अनुबन्धित भइसकेका छन्। यो फिल्मबाट एकजना स्टार किडले डेब्यू गर्ने पक्का भएको छ। हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाका छोरा आशिषले यो फिल्मबाट डेब्यू गर्ने पक्का भएको छ। आशिषले बाल्यकालमा हास्य टेलिश्रृङ्खला मेरी बास्तैमा आफ्नै पितासँग धुन्धुकारी नामक छोराको भूमिकामा अभिनय गरेका थिए। घिमिरेकी पत्नी सीता देवी तिमल सिन्हाले पनि सानो संसारबाट फिल्ममा डेब्यू गर्दैछिन्। यो फिल्म दशैंको घटस्थापनामा रिलिज हुँदैछ। होस्टेल 3 को कुरा गर्दा यसमा कलाकार हेना नगरकोटी पनि अनुबन्धित भएकी छिन्। उनले एक्टर स्टुडियोमा लामो समय नाटक गरेकी छन् भने वेब सिरिज खेल र साहुबामा पनि अभिनय गरेकी छिन्। कथानक फिल्म बाइरोडमा समेत उनले अभिनय गरेकी छन्। यो फिल्म चलेका कलाकार जन्माउने श्रृङ्खलाका रूपमा चिनिन्छ। अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ, स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला लगायतका कलाकार पनि डेब्यू गरेका थिए। होस्टेल 3 का लागि माधव शर्माले स्क्रिप्ट लेखेका छन्। कथा भने निर्देशक कडेलले नै लेखेका हुन्। यसलाई सम्मान इन्टरटेनमेन्टले आरोन कन फिल्मसँगको सहकार्यमा बनाउँदैछ। कार्यकारी निर्माता शङ्कर कोइराला हुन् भने निर्माताहरू कर्ण कार्की र गोविन्द अधिकारी हुन्। सह निर्माताहरू सुधा मरहट्टा, सुरेश कडेल र अर्जुन सापकोटा हुन्। फिल्म होस्टेलको तेस्रो श्रृङ्खलाको प्रदर्शन मिति घोषणा भएको छ। छायाङ्कन सुरु नहुँदै निर्माताले फागुन 16 गते फिल्म आउने जनाएका हुन्। सो मितिमा नेपाल र अन्तर्राष्ट्रिय बजारमा समेत प्रदर्शन हुने निर्देशक शशाङ्क कडेलले बताए। छायाङ्कन भने भदौ 21 गतेदेखि गर्ने तयारी छ। फिल्मको शीर्ष भूमिकामा कन्टेन्ट क्रिएटर पारस बम अर्थात् कुल बोय, गायक रिहान गिरी, पदम तामाङ र टिकटकर सिमरन पन्त अनुबन्धित भइसकेका छन्। यो फिल्मबाट एकजना स्टार किडले डेब्यू गर्ने पक्का भएको छ। हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाका छोरा आशिषले यो फिल्मबाट डेब्यू गर्ने पक्का भएको छ। आशिषले बाल्यकालमा हास्य टेलिश्रृङ्खला मेरी बास्तैमा आफ्नै पितासँग धुन्धुकारी नामक छोराको भूमिकामा अभिनय गरेका थिए। घिमिरेकी पत्नी सीता देवी तिमल सिन्हाले पनि सानो संसारबाट फिल्ममा डेब्यू गर्दैछिन्। यो फिल्म दशैंको घटस्थापनामा रिलिज हुँदैछ। होस्टेल 3 को कुरा गर्दा यसमा कलाकार हेना नगरकोटी पनि अनुबन्धित भएकी छिन्। उनले एक्टर स्टुडियोमा लामो समय नाटक गरेकी छन् भने वेब सिरिज खेल र साहुबामा पनि अभिनय गरेकी छिन्। कथानक फिल्म बाइरोडमा समेत उनले अभिनय गरेकी छन्। यो फिल्म चलेका कलाकार जन्माउने श्रृङ्खलाका रूपमा चिनिन्छ। अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ, स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला लगायतका कलाकार पनि डेब्यू गरेका थिए। होस्टेल 3 का लागि माधव शर्माले स्क्रिप्ट लेखेका छन्। कथा भने निर्देशक कडेलले नै लेखेका हुन्। यसलाई सम्मान इन्टरटेनमेन्टले आरोन कन फिल्मसँगको सहकार्यमा बनाउँदैछ। कार्यकारी निर्माता शङ्कर कोइराला हुन् भने निर्माताहरू कर्ण कार्की र गोविन्द अधिकारी हुन्। सह निर्माताहरू सुधा मरहट्टा, सुरेश कडेल र अर्जुन सापकोटा हुन्।